सुनिरहँदा हेरिरहँदा, तर आजको सेटअपले चाहिँ बेला बेला जसका मुखमा हेरेर बोल्नुपर्ने हो दिग्गज व्यक्तित्वहरू चाहिँ मेरो ठिक्क पछाडि पर्नु भएछ अनि यो आवाज सायद पुगिराखेको छ। विथ ड्यू रेस्पेक्ट म मेरो कुराहरू तपाईँहरू सबैका अगाडि राख्छु। हामीलाई आफैले स्थापित गर्ने हो। धनगढीले धनगढीलाई नै स्थापित गर्नुपर्छ। जसले धनगढीको जग एकदमै बलियो बनाउँछ, धनगढीमा एकदमै चर्चित उम्दा गजलकारहरू हुनुहुन्छ, जुन हामीले छनक भन्नु हुँदैन, यो यहाँ स्थापित भइसकेको सत्य हो। बेला बेलामा विभिन्न देशका विभिन्न ठाउँमा हुने प्रतियोगिताहरू, विभिन्न ठाउँमा हुने प्रोग्रामहरूमा हाम्रो धनगढीको प्रस्तुतिले त्यो देखाइसकेको छ। त्यसको बारेमा धेरै भनिरहन जरुरी छैन। यस्तो कार्यक्रमहरूको एकदम निरन्तरता जरुरी छ। हामी काठमाडौँमा हुने प्रोग्रामहरूको युट्युबको भिडियोहरू बेला बेला हेर्छौँ। अब सर्च गरेर उताका प्रोग्रामहरू हेर्न पर्ने हेरौँला, तर यहाँका प्रोग्रामहरूको अभावमा त्यहाँका प्रोग्राम हेरिरहनु पर्ने बाध्यता छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसका लागि हाम्रा मित्रहरू, हाम्रो समर्पणजी डिलिराज ओझा समर्पण निकै मेहनतका साथ लागिरहनु भएको छ। उहाँको मेहनतबाट चाहिँ म पनि एकदमै प्रभावित भएको छु, अनि हाम्रो गिरिजा प्रसाद भाइ। अब यो सँगसँगै मैले 2067 सालतिर जतिखेर यसो गजल लेख्ने हामी प्रयत्न गरिरहेका थियौँ, विभिन्न विषयका शब्दहरूलाई मिसाएर मैले एउटा गजल लेख्ने प्रयत्न गरेको थिएँ। म त्यो सुनाउँ जस्तो लाग्यो तपाईँहरूको अगाडि। तिमी चिट गर या नगर म रिसाउँदिन, यो सिएचइएटी चिट भन्न खोजे हो। तिमी चिट गर या नगर म रिसाउँदिन, राम्रो ट्रिट गर या नगर म रिसाउँदिन। पाठ्य पुस्तक गाइड र गेस्ट पेपर पाइने स्थान दहाल पुस्तक पसल बैयाबेडी धनगढी, बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता। राम्रो ट्रिट गर या नगर म रिसाउँदिन। एउटै प्लेनमा छौँ तिमी र म, यो सबलाई थाहा छ। सम्भवतः बिएससी पढ्ने भाइ र बहिनीहरू पनि हुनुहुन्छ, यो म्याथको प्लेनको कुरा गरे हो। एउटै प्लेनमा छौँ तिमी र म, यो सबलाई थाहा छ। तिमी चिट गर या नगर म रिसाउँदिन, राम्रो ट्रिट गर या नगर म रिसाउँदिन। एउटै प्लेनमा छौँ तिमी र म, यो सबलाई थाहा छ। लाइन मिट गर या नगर म रिसाउँदिन। अब यो अकाउन्टको शब्द कहिले डेबिट, के अरे साइन्सको भनौँ, त्यसपछि अकाउन्टको भनौँ होला है। ओटु बनेर आउँछु र फुड डाइजेस्ट हुन्छ तिम्रो। ओटु बनेर आउँछु र फुड डाइजेस्ट हुन्छ तिम्रो। एक्सक्रिट गर या नगर म रिसाउँदिन, राम्रो ट्रिट गर या नगर म रिसाउँदिन। तिमी चिट गर या नगर म रिसाउँदिन। कहिले डेबिट त कहिले क्रेडिट तिम्रो बानी परिसक्यो। कहिले डेबिट त कहिले क्रेडिट तिम्रो बानी परिसक्यो। अन्तमा अडिट गर या नगर म रिसाउँदिन। तिमी चिट गर या नगर म रिसाउँदिन, राम्रो ट्रिट गर या नगर म रिसाउँदिन। मैले यो सँगसँगै आज एकदमै आनन्द आयो। यस्तो प्रोग्रामहरू हामीले निरन्तर गरौँ। राम्रा राम्रा प्रतिभाहरू हामीले देखेका छौँ, उहाँहरूलाई यति सुन्न मन छ, यति सुन्न मन छ, अझै कति सुन्न मन छ। आज दुईवटा राउन्ड मात्रै राख्नु भएछ, समयको यो अभावले गर्दा होला। हामीलाई त राउन्ड नै राउन्ड सुन्न मन छ, यो एक दुई नराखेर राउन्ड नै राउन्ड सुन्न मन छ। कुनै यस्तो दिन जुरोस्, त्यो दिन चाहिँ हाम्रा अब्बल गजलकारहरूका गजलहरू धित मरुन्जेल सुन्न पाइयोस्, धित मरुन्जेल वाह वाह भन्न पाइयोस्, फेरि फेरि भन्न पाइयोस्,
यस्ता प्रोग्रामहरू अझै हुँदै जाउँ, त्यसमा हाम्रो सहभागिता श्रोताका रूपमा दर्शकका रूपमा अवश्य रहनेछ। र कुनै दिन यसो मौका पऱ्यो भने सुनाउन पनि सुनाउला। त्यसका लागि यहाँहरू र यो दुई शब्द भनेको धेरै शब्द बोल्ने मौका दिनुभएकोमा म आयोजकलाई धेरै धेरै धन्यवाद, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो साहित्यको एकदमै जय होस्, गजलको जय होस्। नमस्कार।